साहित्य कार्यक्रम शब्द सृजनामा तपाईँलाई स्वागत छ सूत्रधार शब्द सृजनालाई तपाईँ काठमाडौँमा रेडियो थाहा संचार नाइन्टी नाइन पोइन्ट फोरबाट र थाहा संचार नेटवर्कको साझेदार रेडियो स्टेसन्सहरूबाट देशैभर सुन्न सक्नुहुन्छ शब्द सृजना क्याजुअल इन्टरभ्यू बुक रिभ्यू डिस्कोर्स र गसिपको वरिपरि घुम्ने गर्छ नमस्कार शब्द सृजनामा तपाईँलाई स्वागत छ शब्द सृजनाको आजको अङ्कमा प्रस्तुत गर्दैछौँ नुवाकोटका कवि गजलकार तथा समालोचक प्रभाती किरणलाई दुई हजार तेत्तिस सालमा नुवाकोटको दाङसिङमा भएका कवि गजलकार एवं समालोचक प्रभाती किरणले कक्षा आठमा पर्दाताका कविता लेखेर लेखन यात्रा सुरु गर्नुभएको हो उहाँको पहिलो रचना मेरो विद्यालय शीर्षकको कविता हो जुन दुई हजार सडचालिस सालमा लेखिएको थियो उहाँको पहिलो प्रकाशित रचना बालक शीर्षकको कविता हो कवि गजलकार एवं समालोचक प्रभाती किरणको लेखनका मूल विधा गजल र कविता हुन् नेपाली विषयमा स्नातकोत्तर गर्नुभएका प्रभाती किरणका अवरुद्ध गलाहरू संयुक्त गजल सङ्ग्रह दुई र विचारका भग्नावशेष गजल सङ्ग्रह दुई प्रकाशित छन् त्यसै समकालीन नेपाली कथाहरू र नेपाली गजल विगत र वर्तमान लगायतकाको सम्पादन पनि गर्नुभएको छ त्यस्तै विभिन्न तहका लागि पाठ्य पुस्तक एवं सन्दर्भ सामग्रीहरू पनि उहाँले लेख्नु भएको छ तो नेपाली तथा छरितो नेपाली व्याकरणका श्रृङ्खला सुनघाभा नेपाली तथा सुनगाभा नेपाली व्याकरणका श्रृङ्खला निबन्ध र रचना शिल्प आधारभूत तह तथा माध्यमिक तहका लागि लगायतका विद्यालय तहका पाठ्य प्रकाशित छन् अनिवार्य नेपाली तथा कलेज तहका विभिन्न पुस्तकहरू पनि दुई हजार सडसठी सालमा अभिनव साहित्य समाजबाट गजलका लागि उहाँ पुरस्कृत भइसक्नु भएको छ प्राध्यापन पेसामा संलग्न कवि गजलकार तथा समालोचक प्रभाती किरण सङ्ग्रह प्रकाशनको तयारीमा हुनुहुन्छ यिनै व्यक्तित्वका केही गजल र केही कविता आजको अङ्कमा प्रस्तुत गर्दैछौँ प्रभावी सर तपाईँलाई कार्यक्रममा स्वागत छ हजुर धेरै धेरै धन्यवाद पहिला त सरलाई अत्यन्त मनपर्ने सरको एउटा गजलबाटै सुरु सर प्राय मनपर्ने नै हुन्छ आफूले लेखेको होइन म एउटा सुनाउँछु यो चाहिँ बहरमा छैन मुक्तलयमा छ आँखा आँखाभरि एउटे आकार किन होला आँखा भरी? आखाभरि एउटै आकार किन होला रातभरि रहन्छ बारम्बार किन होला रातभरि सपनीको बाटो हुँदै ओहोर दोहोर गर्ौ तिमी सपनीको बाटो हुँदै ओहोर दोहोर गर्ौ तिमी झझ झलमल्ल देखे संसार किन होला रातभरि जिस्कै रहन्छ बारम्बार किन होला रातभरि कोल्टो फेर्दै हेर्थे भागथ्यौ कोल्टो फेर्दै बाटो हेर्थे भाग्यौ निद खुलेपछि कोल्टो फेर्दै बाटो हेर्थे भाग्यौ निद खुलेपछि आँखा अघि रूप अपार किन होला रातभरि जिस्काइरहन्छ बारम्बार किन होला रातभरि पछ्याइरह्यो उसै गरी खेदिरह्यो झलकोले पक्ष उसै गरी खेदिरह्यो झझलकोले भेटिएन भेट्ने आधार किन होला रातभरि जिस्कै रहन्छ बारम्बार किन होला रातभरि जुन बनी आँखैभरि ओर्लिरह्यो एउटै रूप जुन बनी आँखैभरि ओर्लिरह्यो एउटै रूप ठगानमा थिएन विचार किन होला रातभरि आँखाभरि एउटै आकार किन होला रातभरि जिस्कै रहन्छ बारम्बार किन होला रातभरि सरलाई पनि थाहा छ यतिखेर गजलको भयङ्कर युद्ध चलिराखेको छ नेपाली गजलका राम्रा गजल लेख्नेहरू दुई धारमा विभक्त छन् बहर र गैर बहरको नाममा हजुर हजुर के यो आवश्यक मुद्दा हो सर गजल शास्त्रीय विधा हो शास्त्रीय विधा भएपछि त्यसको आफ्नो शास्त्र हुन्छ आफ्नो शास्त्र छ उर्दुमा अझ अरबीमा अरबीबाट आरम्भ भयो गजल अरबीबाट फारसीमा आउँदाखेरि अलिअलि परिवर्तन भएर आयो त्यसको शास्त्रै अलिअलि परिवर्तन भएर आएको छ फारसीबाट उर्दू हिन्दी हुँदै अनि बल्ल नेपालीमा आइपुगेको छ यसो हुँदा केही स्वरूपहरू परिवर्तन हुन्छन् नै शास्त्र भनेको त्यो अकाट्य हुँदैन लेखिँदै गएका रचनाहरू सिर्जनाहरूको आधारमा शास्त्र निर्माण हुँदै पनि जान्छन् त्यसैले नेपाली गजलमा बहरको अनिवार्यता भन्ने कुरा त्यसो त गजलमा बहरको अनिवार्यतालाई कसैले नकारेको छैन बहर गजलमा बहर गजल हुनुपर्छ तर त्यो बहर के हो त भन्दाखेरि हामीहरूको चाहिँ विशेष गरी मेरो मेरो आफ्नो व्यक्तिगत धारणा भन्नुहुन्छ भने के छ भने बहर भनेको लय हो लय हो र त्यो लयलाई हामी चार तरिकाबाट प्रयोग गरिरहेका छौँ नेपाली साहित्यमा एउटा चाहिँ के गरिरहेका छौँ भने हरेक मिसरामा समान अक्षर वा समान मात्रा हुने गरेर समाक्षरी वा उच्चार्य सममात्राको लय प्रयोग गरिरहेका छौँ चा। अर्को चाहिँ नेपाली लोकलयहरू छन् जस्तो हामी झ्यौरे लयमा लेख्न सक्छौँ सवाईमा लेख्न सक्छौँ हामी हाम्रो सेलोमा लेख्न सक्छौँ हाम्रो हाकपारे छ चा। हाम्रो चाहिँ देउडा छ चा। यी लयहरू पनि लोकमा प्रचलित बहर हुन् ती लय भनेका नेपाली गजलका लागि किनभने हामी उर्दू गजल लेखिरहेका छैनौँ हामी फारसी गजल अथवा हिन्दी गजल ने लेखिरहेका छैनौँ हामी नेपाली गजल लेखिरहेका छौँ र नेपाली गजलका लागि लोकजीवनबाट लय टिपेर बहर निर्माण गर्न सकिन्छ भन्ने अर्को एउटा आधार छ र त्यसरी पनि लेखिँदैछ अर्को भनेको शास्त्रीय छन्दको पिङ्गल छन्दको प्रयोग गरेर जुन संस्कृतमा अथवा छन्द कवितामा प्रयोग हुन्छ त्यो पिङ्गल छन्दको प्रयोग गरेर त्यो छन्दमा छन्दको अनुशासन जस्तो छ सोही अनुशासनमा बाँधिएर गजल लेख्ने र अर्को चाहिँ गजलको शास्त्रीयता जुन हो यो अरबी फारसीबाट जुन आएको छ बहर त्यो बहरलाई नै आधार मानेर सोही अनुरूप गजल लेख्ने यो चारवटा धार चाहिँ नेपाली गजलमा लयको रूपमा रहेको धार हो र योभन्दा भिन्न रहेर कसैले लयलाई उपेक्षा गरेर लयविहीन एउटा मिसरामा एउटा सेरको एउटा मिसरामा एक्काइसवटा अक्षर राखेछ अर्कोमा चाहिँ नि अठारवटा राखेको छ सत्रवटा राखेको छ त्यसरी लेखेको छ भने त्यो गजल होइन त्यसरी चाहिँ लेख्न भएन यति भएपछि विवादै छैन नेपाली गजलमा तर अहिले कुरो के भइरहेछ भने होइन बहरमै केन्द्रित हुनुपर्छ जसरी अरबीमा फारसीमा गजलको गजल लेखन भएको हो त्यसरी नै हुनुपर्छ त्यसरी नै त्यही अरबी फारसी बहरलाई नै प्रयोग गर्नुपर्छ भन्ने एउटा धार छ अर्को चाहिँ के भन्छ बन भने हामी स्वतन्त्र रूपमा लेख्छौँ स्वतन्त्र रूपमा अगाडि बढ्छौँ यो दुईवटै अतिवाद हो गजलको लागि त्यो पनि नेपाली गजलको लागि भनेको छु मैले नेपाली गजलको लागि किन बन भन्नुहुन्छ भने मान्छे त हिजोको आजमा परिवर्तन हुन्छ हिजोको आजमा परिवर्तन हुन्छ मान्छे भनेपछि मान्छेको शारीरिक संरचना परिवर्तन भइराख्या हुन्छ उसको सोच परिवर्तन भइरहेको हुन्छ उसको विचार परिवर्तन भइराख्या हुन्छ भनेपछि समय चाहिँ परिवर्तनशील छ हामीले त्यो समयअनुसार बहरलाई परिभाषित गर्नुपर्छ किनभने गजल शास्त्रीय विधा हो बहर त्यसमा चाहियो त्यो बहर भनेको लय हो र लय चाहिँ हामीले कसरी प्रयोग गर्ने भन्ने कुरा परिभाषित गर्नु जरुरी छ त्यसलाई पुनर्मूल्याङ्कन गर्नु जरुरी छ र हामीले हाम्रो माटो अनुसार हाम्रो भाषा अनुसार आज हाम्रो भाषामा अरबी भाषामा जस्तो उच्चारण छ कि छैन उनीहरू लेख्दाखेरि हिन्दीमै पनि लेख्दाखेरि म हक म ह क लेख्छन् उच्चारण गर्दा महेक भनिदिन्छन् हे लगाइदिन्छन् त्यहाँ तर हामी कहाँ उच्चारण के छ त हाम्रो भाषा विज्ञान कस्तो छ हाम्रो भाषिक स्वरूप कस्तो छ त्यो कुरालाई पनि हेर्नुपर्छ त्यसैले हामीले उच्चार्यसम्म मात्र लोकलय संस्कृतको छन्द अथवा बहर यी लयलाई आत्मसात गरेर लेख्ने र उच्चारणगत रूपमा समान बनाएर पनि लेख्न सकिँदैन भने त गजल नलेख्दा नै भइहाल्यो नि त्यसैले यो दुईवटै अतिवादबाट अलग रहेर नेपाली गजलमा लयको अनिवार्यतालाई स्वी सबैले स्वीकार्नुपर्छ र लयलाई कसरी स्थापित गर्ने कसरी परिभाषित गर्ने भन्ने कुरोमा मात्रै हामीले छलफल गर्नु आवश्यक छ त्यही चिजको समाधानको लागि भनेर प्रज्ञामा भएको गजल घोषणा पत्रले सरले भन्नुभएको जस्तो कुरालाई सम्बोधन गर्न सकेन होइन त त्यसो भए प्रज्ञामा भएको गजलको घोषणा पत्रमा नेपाली गजलमा रहेको परम्परालाई सम्मान गर्दै गजलमा बहरको आवश्यकतालाई उच्च महत्त्व दिन दिइन्छ भन्ने आशय त्यसमा छ गजलमा बहरको महत्त्वलाई अब त्यसको चाहिँ नि अनिवार्यतालाई महत्त्व दिइन्छ त्यो बहर चाहिँ के हो त नेपाली लोकलय बहर हो कि होइन अथवा उच्चारणगत समानता भयो भने त्यो समान, समान मात्राको चाहिँ उच्चारण बहर हो कि होइन भन्ने कुरो चाहिँ त्यो घोषणापत्रमा छैन म पनि एउटा हस्ताक्षरकर्ता हुँ त्यो घोषणापत्रको तर हामीले त्यसमा चाहिँ परम्परागत रूपमा नेपाली गजलमा रहेको परम्परालाई सम्मान गर्दै चाहिँ भनेका छौँ त्यो परम्परालाई सम्मा आ, सम्मान गर्दै भन्ने कुराले त्यसलाई सम्बोधन गर्छ यो त्यसो भए जब घोषणापत्रमा यी चिजहरू प्रष्टसँग लेखिएकै छ भने फेरि गजल चाहिँ बहर बिनाको हुँदैन भनेर घोषणापत्रमा हस्ताक्षर गर्नेहरूबाट किन यसरी सुरु भयो होला सर त्यो बेलामा हस्ताक्षर गर्दाखेरि पनि जति लेखिए लेखिहालेका छन् अब लेख्दाखेरि चाहिँ बहरमा केन्द्रित भएर लेख्ने भन्ने साथीहरूको एउटा समूह पनि थियो नभएको होइन जुन स्थापित भएका छन् जुन चाहिँ नि एउटा इतिहास बनाएका छन् जुन परम्पराको रूपमा रहेका छन् त्यसलाई हामीले सम्मान गर्ने अब लेख्दा चाहिँ बहरमा केन्द्रित भएर लेख्ने त्यसरी जानुपर्छ भन्ने खालका साथीहरू पनि थिए त्यतिखेर पनि नभएका त होइनन् त्यो हस्ताक्षर गर्ने नै साथीहरू पनि तर के हो भने त्यो कसैले कुनै एउटा व्यक्तिले अथवा समूहले कुनै अर्को व्यक्तिलाई वा समूहलाई आक्षेप लगाउँदैमा यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भन्दैमा नेपाली गजलको विकास हुने होइन हामी नेपाली गजलको कुरा गरिरहेका छौँ गजललाई विकास गर्ने हो गजलको उत्थान गर्ने हो गजल लेख्ने हो त्यसैले हामीले आफ्नो सिर्जनाद्वारा नै के गर्न सक्नुपर्छ भनेदेखि सिद्धान्त स्थापित गरिदिन सक्नु पर्छ आफूले लयभङ्ग ले गरेर लेख्न भएन आफूले ले लेख्दाखेरि अनुशासनमा बसेर लेख्न पर्यो अरू कसैले कसरी लेखौँ भन्दा भनेर सोद्धाखेरि यसरी भनेर आफ्नो गजल उदाहरणको रूपमा प्रस्तुत गर्न सक्नु पर्यो त्यो भयो भनेदेखि समस्या समाधान हुन्छ तर हामी चाहिँ यहाँ विशेष गरेर तपाईँले कतिको याद गर्नुभएको छ नेपाली गजलको एउटा रोग भने चाहिँ के हो भने दुई चारवटा गजल लेखिसकेपछि त्यो मान्छे विद्वान भयो नेपाली गजलको ठुलो रोग भनेको त्यो ले ले भने, भने, हो उसलाई अरू कुराको बारेमा सोच्नु छैन मैले लेखेको ठिक मैले सिद्धान्तमा बसेर लेखेको छु मेरो राम्रो अरूले मैले जस्तो लेखेन भने अथवा मैले भनेको जसरी पालना गरेन भने त्यो गलत भयो यो एउटा रोगको रूपमा विकास हुँदैछ तर त्यो ठुलो समस्या होइन मैले जुन भने लय अनिवार्य तत्त्व हो भन्ने कुरो त्यो व्यवहारमा लेख्नेले पनि अथवा भनौँ हामी चाहिँ नि मुक्तलय भन्ने भनेर मुक्तलयमा लेख्नेले पनि त्यो कुरालाई स्वीकार गर्नु आवश्यक छ र गरेका पनि छन् है कतिपयले त्यही घोषणापत्रकै सन्दर्भमा ज्ञानवाकर पौडेलले हस्ताक्षर गर्नुभएको छ त्यसमा र उहाँले लय गजलको लागि अनिवार्य तत्त्व होइन भन्नुभएको छैन उहाँ आफैले पनि लय गजलका लागि अनिवार्य तत्त्व हो भन्नुभएको छ ललित रावल जुन हामीले उच्चारणगत सममात्रा उच्चार्य सममात्राको कुरो गरेँ अघि मैले त्यो उच्चार्य सममात्रालाई नेपाली गजलमा लामो समयसम्म ओकालत गर्ने व्यक्ति हो लयको आधारमा रवि प्राञ्जल उहाँ बहरमा पनि लेख्नुहुन्छ मुक्तलयमा अथवा उच्चारणगत सममात्रामा लेख्नुहुन्छ र उहाँको पनि ओकालत त्यही हो उहाँले त नागरिकमा एउटा लेख्नै लेख्नु भएको थियो गजलको विषयमा पछिल्लो समयमा यो विवाद बढ्दै गए पछाडिकै सन्दर्भमा लेख्नु भएको लेख हो त्यस्तै ते मनु उठाउनु भएको कुरो त्यही हो उहाँले चाहिँ त्यही उच्चारणगत सममात्रालाई नै अगाडि बढाउनु भएको हो भनेपछि जसले म मुक्त लयमा लेख्छु म चाहिँ नि गजलमा बर मान्दिनँ म लय मान्दिनँ भनेर चाहिँ भन्छ भने त्यो मूर्ख्याहीँ हो मात्रै के हो त भन्दाखेरि उच्चारण गर्दा हरेक मात्रामा लयगत एकरूपता चाहिँ हुनुपर्छ चा। अनि मात्र त्यसलाई स्वतन्त्र लय मुक्त लय अथवा चाहिँ स्वनिर्मित लय भन्न सकिन्छ र त्यति पनि छैन भने चाहिँ त्यो गजल हुँदैन भारतमा एउटा प्रचलन छ अहिले पछिल्लो समयमा भारतमा पनि मुक्त लयमा गजल लेखिन्छ नलेखिने होइन सबैले त्यहाँ चाहिँ नि बहरमा लेख्दैनन् त्यहाँ चाहिँ त्यहाँ पनि मुक्त लयमा गजल लेख्नेहरू छन् तर मुक्तलयमा लेखिएका गजललाई उनीहरूले अहिले पनि चाहिँ नि गजल भन्दैनन् उनीहरू त्यसलाई आजाद गजल भन्छन् बन भने आजाद गजल त्यो आजाद गजल भनेर छुट्टै एउटा गजल त गजल तर कस्तो गजल भन्दाखेरि आजाद गजल त्यसरी उनीहरूले त्यसलाई अगाडि बढाइराखेका छन् र मुक्तलयमा लेख्ने पनि छन् त्यहाँ केही स्रष्टाहरू नभएका होइनन् र अधिकांश चाहिँ बहरमै लेख्छन् ले र बहरमा नै अनिवार्य नेपाली भाषामा लेख्नु पर्छ त्यो हामीले अथवा मैले व्यक्तिगत रूपमा अथवा म संलग्न भएको मेरो संस्था चाहिँ जुन अनामण्डली छ त्यसले त्यसो भनिराखेको होइन हामीले अनामण्डलीको स्थापना कालदेखि नै गजलमा लय हराउँदै गयो लय चाहिँ गजलमा खोजी गर्नु जरुरी छ है भनेर नै हामीले अनामण्डली स्थापना गरेका हौँ र लयको अनिवार्यतालाई गजलमा लयको सर्वोच्चतालाई चाहिँ स्विकार्नुपर्छ गजल, चा, गजल, चा, गजल सँगसँगै गजलमाथिको अहिले पछिल्लो समय भइरहेको विवादको बारेमा सरले आफ्नो धारणा र यसो हुनुपर्ने भन्ने आशयको आफ्नो धारणा राख्नुभयो सर एउटा कविता सुनम नहित अपरिचित हास्यो बलसित मखुल्ने भाकामा बिरसरस नाच्यो छलसित उचल्ने आखाले नजर जर सञ्जाल अति छन् छचल के का मेरा हृदय दहमा छल कति छन् उधर दय पीडाका रङ अझम पोखो बदनमा समेटु पौडेका बिरह रह सारा नयनमा। हास दारुन् छन् रे सुजन जन जो हाल जति छन् छचल के का मेरा हृदय दहमा छल कति छन् नफुल्दै झर्दै थिए आसा आशा ढलिरह्यो निमोठी आस्थाका विपुल पुल भत्केशरी भयो छ छा छाती नौनी झै सुमन मनमा गाल पनि छन् छचल के का मेरा हृदय दहमा छल कति छन् उषा को सकल कल फालु अवनि को नजाओस आलिमा किरण रण खोजदै निचोरी चोरीको सफल फलका ताल अझझन् छ का मेरा हृदय दहमा छल कति छन् बने नन्जे थिए प्रकृति कृतिको आकृति गयो खरानी भो इच्छा सगुन गुण को बैगुन भयो सुनाए मैले को कुपथ पथ यो मेरा हृदय दहमा छ कति छन् के का मेरा हृदय दहमा छ कति छन् गजबको कविता मैले कवितासँगै सम्बन्धित भएर एउटा प्रश्न सरलाई सोध्ने भएँ सरले के भन्नुभएको छ भने एउटा आफ्नै लेखमा कवितालाई मन्त्रसरी उच्चारण गर्ने लोक जीवन आज कविताबाट टाढा छ भनेर एउटा आफ्नो लेखमा सरले लेख्नु हजुर के हाम्रो अहिलेको कविता जनजीवनबाट अथवा जसका लागि लेखिक हो तिनकाबाट भागेकै हुन् कविता अब पहिलाको जस्तो गुनगुनाउने अवस्थामा नपुगेकै हो हामीले कवितालाई अलि बढी प्रयोगको विषय बनायौँ अलि बढी मस्तिष्कको विषय बनायौँ कविता हृदयको कुरा हो हृदयको विषय हो हामीले त्यसमा त्यसलाई अलिकति बौद्धिकताको दास बनाउन खोज्यौँ र जति सक्यो क्लिष्ट बनायो जति सक्यो अप्ठ्यारो बनायो त्यति कविता उत्कृष्ट हुन्छ भन्ने भ्रम अलिकति बढ्यो हामीमा पछिल्लो समय जसले गर्दाखेरि कविता सर्वसाधारणसम्म पुग्न सकेन हिजो नपढेका मानिसहरूले पनि रामायणका श्लोकहरू कण्ठ गरेर गुनगुनाउँथे अन्य कविताहरू पनि माधव भिमिरेका कतिपय कविताहरू होइन देवकोटाका कतिपय कविताहरू त्यो अशिक्षित अक्षर नचिनेका मानिसहरूले पनि गुनगुनाउने अवस्थाको छ तर हामीले पछिल्लो समयमा कवितालाई के गर्यौँ त भन्दाखेरि आफ्नो बौद्धिकता प्रदर्शनको स्थल बनाइदियौँ जसले गर्दाखेरि त्यो अलिकति पाठकको पहुँचमा पुगेन र खासमा हुनुपर्ने चाहिँ के हो त भन्दाखेरि कविता सरल भएर त्यसले बोक्ने भाव त्यसले सम्प्रेषण गर्ने विचार चाहिँ गहन हुनुपर्ने हो कविता त विचारको दर्शनको प्रतिबिम्ब होइन र एकदमै हो विचार दर्शन र दर्शनका लागि एकदम कठोर शब्दहरू दुरुह हुने गरेर अप्ठ्यारो हुने गरी क्लिष्ट हुने गरेर अभिव्यक्ति दिनु पर्दैन ढुङ्गाको काप फोरेर पनि उम्रन छ पिपल सृजना शक्ति सृष्टिमा कहिले हुँदैन विफल यसमा दर्शन छैन र विचार छैन र तर यो जसले पनि बुझ्छ सामान्य भाषामा छ नि यो अथवा भनौँ गद्य कवितामा पनि सबैले एकदम अप्ठ्यारा कविता नै लेखेका छन् होइन केही चाहिँ नि सरल भाषामा अत्यन्त गहन विचार अभिव्यक्त गर्ने कविहरू हुनुहुन्छ त्यसरी लेखिएका कविताहरू छन् तर केही केहीलाई के कस्तो के के मोह जाग्यो भने कवितामा प्रयोग गर्ने र त्यो प्रयोग गरेर एउटा नयाँ कुरो गरेको छु नयाँ शैली चाहिँ नि मैले भित्रिरहेको छु मेरो शिल्प नयाँ छ भनेर नयाँ नयाँ प्रयोग गर्ने लोभले गर्दाखेरि त्यसलाई अलिकति क्लिष्ट बनाउने लोभले गर्दाखेरि के भयो भने कविता आम पाठक सामु पुग्न सकेन एउटा आख्यानको चाहिँ के हुन्छ चा? प्लस टूका विद्यार्थीले पनि त्यो किताब किन्छन् पढ्छन् अनि किताब हजारौँको सङ्ख्यामा बिक्री हुन्छ चा। कविताको चाहिँ एक हजार प्रति छाप्यो त्यो पनि उपहार दिएर सकिन्छ त्यो चाहिँ सम्बन्धित पाठकसम्म पुग्दैन अवस्था किन त्यो रह्यो भने हामीले कविता लेख्न त लेखिरहेका छौँ लेख्यौँ तर त्यो कवितामाथि अलिकति न्याय गरेन हो कि कविता आख्यान जस्तो होइन व्यञ्जना र लक्षणलाई नै यसलाई विशिष्ट बनाउँछ भन्ने कुरा पनि तपाईँले गर्नुभएको हजुर हजुर सरल अभि अभिव्यक्तिमा पनि हामीले व्यञ्जना चाहिँ दिन सक्छौँ त्यसैले त्यो त्यसका लागि एकदम जटिल बिम्बहरू होइन हाम्रा लोक जीवनका बिम्बहरू हामीले टिप्न सक्छौँ नि हामीले चाहिँ अब उहाँ ग्रिसको चाहिँ मिथोलोजी खोजेर लिएर आएर अथवा चाहिँ नि जर्मनीको स्पेनको चाहिँ नि बिम्बहरू प्रतीकहरू त्यसमा प्रयोग गरेर नेपाली कविता लेख्दाखेरि त्यो थोरै मान्छेले बुझ्न सक्छन् तर हाम्रै जनजीवनका बिम्बहरू हाम्रै जनजीवनका चाहिँ नि प्रतीकहरूलाई प्रयोग गर्यौँ भने धेरैले बुझ्छन् त्यो चाहिँ अलि धेरै पाठकको पहुँचमा पुग्छ एउटा कविता एउटा गजल हामीले सुनिसकेका छौँ अर्को एउटा गजल सुनाउँछ सर यतिखेर भरे हजुर मसम्म सालेममा पराई मन आफ्नो बनायो ख्याल, ख्याल, ख्याल पराई हरि आफ्नो बनायो ख्याल ख्यालैमा मढुङ्गा थिए तिमीले नै गलायो ख्याल ख्यालैमा हु मटोल बोले पूरी आर आयो मटोल बोले मडु दई थिमी नई समय ख्याल ख्यालैमा मढुङ्गा तिमीले नै गलायो ख्याल ख्यालैमा थियो यात्रा निकै लामो र थाके को थिए ज्यादै थियो यात्रा निकै लामो र थाके को थिए ज्यादै मनिद्रामा हुँदा मस्तै जगायो जगामा मढुङ्गा थि तिमीले नै गलायो ख्याल ख्यालैमा म चोर दै तिम्रा खुले का ओठ काठ कालाली सेरोमा विशेष ध्यान दिनुहोला राम सर म चोरदै हेर्दथे तिम्रा खुले का ओठ का लाली तिमी हेर्दै थियो ऐना जायो ख्य ढुङ्गा थिए तिमीले नै गलायो ख्याल ख्यालैमा अन्तिम शेर छ परेली बोल्दथे भाषा दिलैमा जे थियो सोही परेली बल्दथे भाषा दिलैमा जे थियो सोही पस्यौ आँखा हुँदै छाती, ती रसायो ख्याल ख्याल, ख्याल मा पराई मन हरी अफ़नो बनायो ख्याल ख्याल, ख्याल मा मढुंगा थे तिमी ले नई गलाय ख्याल ख्याल, ख्याल मा एक त प्रभाती किरण भन्ने बित्तिकै शालिन सरल व्यक्तित्वको रूपमा चिनिने गरिन्छ तर बेला बेलामा जब मात्रा गिरावटको त्यो कुरा उठ्छ अलिक अलिक कडा भएर आउनुहुन्छ के अले, अले हो यो खासो मात्रा गिरावत र यसले तपाईँलाई किन यति साह्रो कराब दिन्छ सर जुन वर्णहरू हामीले जसरी उच्चारण गर्छौँ त्यो वर्णहरूलाई आफ्नो सहजताको आधारमा रसो अथवा दीर्घ बनाउने जुन कि हाम्रो वर्ण विज्ञानले ध्वनि विज्ञानले त्यो कुरोलाई महत्त्व दिएको छैन जुन उर्दू भाषामा अथवा हिन्दी भाषामा विशेष गरेर उर्दू हिन्दीमा उनीहरूको लेखन र उच्चारणमा पृथकता छ त्यसो हुनाले उनीहरूले त्यो वर्णलाई लामो उच्चारण गरेर रसोलाई दीर्घ प्रयोग पनि गर्दा रहेछन् अनि छोटो उच्चारण गरेर दीर्घलाई रसो प्रयोग पनि गर्दा रहेछन् तर नेपाली भाषामा लेखिरहेका छौँ हामी भनेपछि हामी लेख्छौँ बहरमा लेख्छौँ त्यो शुद्ध वर्णको प्रयोग गरेरै लेखौँ शुद्ध ध्वनिको प्रयोग गरेरै लेखौँ होइन भनेदेखि सहजता छ नि उच्चारण मिलाउने हो भने उच्चार्य सममात्रा भनेकै लय हो उच्चारणको आधारमा सममात्रा किन हामी त्यो बहरको रोइलो गरिरहनु पर्छ सकिन्छ मैले अहिले चाहिँ सुनाएको जुन गजल त्यसमा मैले पराई मन मन भनेर मैले त्यो मनलाई एक अक्षर दीर्घ अक्षर प्रयोग गरिरहेको छु किनभने त्यो न खुटो काटेर लेख्नु आवश्यक छैन मैले मन भनेर उच्चारण गर्दिनँ मन भनेर उच्चारण गर्छु होइन त्यतिसम्मलाई चाहिँ हामीले प्रयोग गरिरहेकै छौँ तर के हो त भन्दा ओकारलाई एकारलाई त्यसलाई चाहिँ रसो प्रयोग गर्ने अनि दुईवटा रसो अक्षरलाई दीर्घ प्रयोग गर्ने जस्ता कुराहरू चढाउने घटाउने जस्ता कुराहरू यो आफ्नो सहजताका लागि बहर थोपर्ने अनि त्यस पछाडि सहजताका लागि भाषा बिगार्ने त्यो कुरो स्वीकार्य छैन भन्छु म चाहिँ व्यक्तिगत रूपमा मलाई त्यो उचित लाग्दैन भाषा विज्ञान र साहित्य त फरक चिज होला नि सरले अहिले भाषा सर हजुर म भन्छु गेय विधा हो नेपाली गजल मात्र होइन गजल समग्रमा गेय विधा हो गेय भनेपछि उच्चारणसँग सम्बन्धित हुन्छ र मात्र गिरावट र गिरावट चढावट र मिलावट भन्ने कुरो जुन छ त्यो गिरावट गर्दाखेरि अथवा चढावट गर्दाखेरि अथवा मिलाउँदाखेरि मिलावटमा ध्वनि विज्ञानकै सहायता लिनुभएको छ साथीहरूले ध्वनि विज्ञानकै आधारमा नेपालीमा हामीलाई पढाइएको के हो हामीले पढेको के हो भने ध्वनि विज्ञानमा दीर्घ इकार नेपाली जीवनले उच्चारण गर्दैन हामी त्यो गीत गाउँदा लय हालेर दीर्घ उच्चारण गर्छौँ तर सामान्यतया कथ्य बोलीमा दीर्घ उच्चारण गर्दैनौँ इकारलाई रसो मात्रै प्रयोग गर्छौँ हामी पानी भनेर उच्चारण गर्दा पानी ल्याऊ ले भन्छौँ लेख्दाखेरि पानी दीर्घ लेखिन्छ होइन तर हामी त्यसलाई लयमा जब गाउँछौँ गाउँदाखेरि भएर त्यसलाई दीर्घ नै उच्चारण गरेर गाउँछौँ भनेपछि हाम्रो आफ्नो नियम छ त्यही नियमभित्र बसेर बहरको सूत्रमा हामीले आबद्ध भएर लेख्न सकिन्छ बहरमा लेख्ने हो त्यसलाई चाहिँ बहरमा लेख्ने नाममा भाषालाई बिगारेर रसोलाई दीर्घ दीर्घलाई रसो भनेर त्यसरी प्रयोग गरेर भ्रम सिर्जना गर्न हुँदैन भन्ने मान्यता भाषालाई साहित्यले प्रयोग गर्दाखेरि त्यसमा केही छुटहरूको कुराहरू जस्तो अङ्ग्रेजीमा भन्दाखेरि त्यसलाई पोइट्रिक लाइसेन्स त्यस्तो चिजको चाहिँ प्रयोग गर्न पाइँदैन र हामी कथ्य भाषाहरू प्रयोग गर्छौँ लेख्य रूप र कथ्य रूप फरक हुन्छ नि भाषाको कतिपय जनजिब्रोले बोलिराखेको कथ्य रूप चाहिँ हुन्छन् त्यो चाहिँ हामीले साहित्यमा प्रयोग गर्छौँ गरिरहेका हुन्छौँ तर लेख्दाखेरि चाहिँ व्याकरणगत रूपमा व्याकरणसङ्गत रूपमा प्रयोग गर्दाखेरि त्यसरी चाहिँ गरिँदैन तर यहाँ आएको कुरो के हो भन्दाखेरि विज्ञानको कुरो हो यहाँ आएको भाषाको शब्दको प्रयोगको कुरो होइन यहाँ आएको कुरो के हो भने उच्चारणको कुरो जुन विज्ञानसँग सम्बन्धित छ ध्वनि विज्ञान भनेको आफैमा त्यो प्रामाणिक विज्ञान हो र त्यो विज्ञानले जे भनेको छ जुन जुन वर्णलाई रसो भनेको छ जुन जुन वर्णलाई दीर्घ भनेर भनेको छ त्यो सोही अनुसार नै हामीले प्रयोग गर्ने हो र त्योभन्दा भिन्न रहेर विज्ञानले दीर्घ भनेकोलाई चाहिँ नि रसो बनाइदिने रसो भनेकोलाई दीर्घ बनाइदिने जस्ता कुराहरू त्यति उचित हुँदैनन् किनभने हामी उर्दू अथवा हिन्दी भा भाषाको कुरो गरिरहेका छैनौँ त्यहाँ कुन वर्णलाई अब जस्तो उच्चारण फरक पर्छ हिन्दीमा र नेपालीमा उर्दूमा र नेपालीमा पनि फरक पर्छ उनीहरूले गर्ने उच्चारण र हामीले गर्ने उच्चारण एउटै मात्राको उच्चारणमा पृथक्ता छ त्यसैले हामीले हाम्रो भाषाअनुसार लय वर्ण के अरे ध्वनि र बहर त्यसको प्रयोगलाई महत्त्व दिनुपर्छ भन्यो फेरि एउटा कविता सर कविताको शीर्षक छ भुपीलाई पत्र अझै उसै गरी साँगुरिएको छ तिमीले छोडि गएको चोक अझै उसै गरी साँगुरिएको छ तिमीले छोडी गएको चोक एक अर्काका टाउकामा ठोक्ने मान्छे र मूर्ति मान्छेका आस्थाका पुस्तैनी सम्झनाका तरेलीहरूमाथि चलाएर बुलडोजर केही फराकिलो भएको छ तिमीले मुस्कान रोपेको गल्ली मान्छेका आस्थाका पुस्तैनी सम्झनाका तरेलीहरूमाथि चलाएर बुलडोजर केही फराकिलो भएको छ तिमीले मुस्कान रोपेको गल्ली जहाँ समयको साइरन बोकेर कुदछ देश पढ्दा पड़ा पढ्दैको किताब छोडेर सपनाको इन्द्रेणी फुलाउन निस्किएको अयोग्य लडाकु झैँ उभिएको छ उसै गरी चौरस्तामा बुढो घर. फरक यति हो उसले आफ्नो समय देख्छ र देखाउँछ ऋणको भारीले थिचिएकी याङजीको शिरको सिरफुल जस्तै ऋणको भारीले थिचिएकी याङजीको शिरको शिरफुल जस्तै खसेका छन् युगिन ख्रुच्चेवका झन्डाबाट हँसिया र हथौडा फेरि पनि समय गुलीभर भएर तेर्सिएको छ र गिज रहेछ हामीलाई लिलिपुटका लघु मानव ठानेर हाम्रो राष्ट्रियता समुद्र पारी लङ टुरमा गएको छ हाम्रो राष्ट्रियता समुद्र समुद्रपारी लङ टुरमा गएको छ फर्केर आउँदा ल्याउँछ एउटा आइफोन र पोस्ट गर्छ सामाजिक सञ्जालमा नेपालमा बसेर केही हुँदैन हाम्रो स्वाधीनता र स्वतन्त्रताको उचाइ तिमीले भने जस्तै अग्लो ठाउँमा उम्रेको च्याउभन्दा बढ्न सकेको छैन हाम्रो स्वाधीनता र स्वतन्त्रताको उचाइ तिमीले भने जस्तै अग्लो ठाउँमा उम्रेको च्याउ भन्दा बढ्न सकेको छैन हामी अग्लिनका लागि तारे होटलको सिरानमा पुग्छौ अनि समृद्धिको खाका कोर्छौ हो हामी वीर छौ हो हामी वीर छौ तिमीले भने जस्तै वीर नै रह्यौ हो हामी वीर छौ तिमीले भने जस्तै वीर नै रह्यौ र त निदै रहन्छौ सिंहदरबारबाट फुस्केर बस्तीसम्म सिंहहरू कुद्दा हाम्रो स्वाभिमान माथि परेड खेल्दा मौन बसिदिन्छौ सपनाको बिस्कुन सुकाउँदै गरेका कलिला नानीहरू गिजोलिँदा हो कवि हामी तिमीले हो कवि हामी तिमीले भने जस्तै हौ हामी वीर हौ अघि पनि सरले अलिकति कुरा जोड्नु हो यो जनजीवन मैले पनि त्यसमा जिज्ञासा राखे जनजीवनसँग जोडिने लोकसँग जोडिने भनेपछि के साहित्य प्रगतिवादी हुनुपर्छ भन्नेतिर सङ्केत गर्नु खोज्नुभयो त्यसो मात्रै पनि होइन त्यसो मात्रै पनि होइन हामीले आफूलाई मात्रै अथवा सीमित केही पाठकलाई मात्रै हेरेर लेख्नुहुन्न साहित्य प्रगतिशील त हुनैपर्छ प्रगतिशील हुन्छ नै त्यो विचार लेखिसकेपछि अब तपाईँले भरियाको कविता चाहिँ नि लेख्नुहोला अथवा चाहिँ ले नि के अरे सरकारले आगो झोसेका चेपाङ बस्तीका चाहिँ नि मानिसहरूको पीडालाई लेख्नुहोला त्यो लेखियो जनताकै कुरो लेखियो तर जनताको कुरो लेखेका छौँ तर ती नै जनताले नबुझ्ने गरी लेखिएका छौँ भने त्यो चाहिँ अलिकति हुँदैन भन्नु खोजेको त्यसैले जनजीवनबाट उनीहरूलाई त्यो पाठकहरूलाई नै केन्द्रमा राखेर मेरो कविता के कस्ता मान्छेले चाहिँ बुझ्छन् अहिले भर्खर मैले लेखेको भुपीलाई ले पत्र भन्ने मान्छे एउटा भरियालाई सुनायो भने उसले बुझ्दैन त्यो एउटा नपढेको भरिया उसले बुझ्दैन नि त्यो भुपीको कविता कृतिहरू पढिसकेपछि त्यसकै आधारमा शब्द खेलाएको त हो मैले त्यसमा त जसले त्यो पढेको छैन त्यो त उसले बुझ्दैन त्यसले त्यसको पाठक चाहिँ छुट्टै छन् छुट्टै पाठकले पढ बुझन् भनेरै लेखे हो त्यो तर चाहिँ के हो भन्दाखेरि जसका लागि भनेर हामी शोषणमा परेकाहरूको पक्षमा चाहिँ लेखिरहेका छौँ तर उनीहरूले नै बुझ्ने गरी लेखिरहेका छैनौँ उनीहरूको आवाज आएको कुरो उनीहरूले अनुभूत नै गरेका छैनन् भने त्यो अलिकति हुँदैन न्यायसङ्गत हुँदैन भन्नु अघि सरले भन्नुभएको कुरो र अहिले भन्नुभएको कुरालाई जोडेर मैले यसरी बुझेँ कविताका आफ्ना आफ्ना पाठक हुन्छन् कसका लागि लेख्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो र जसका लागि लेखिन्छ पाठक निर्धारण गरिसकेपछि कविता कुन तहको लेखिने भन्ने कुरा हो तपाईँले मैले अलिकति जोडेँ सर तपाईँले अघि नै भन्नुभएको जस्तो कवितामा किष्ट शब्द राख्नु हुँदैन भन्ने कुरा पनि रहेन किनभने किष्ट मन पराउने पनि त पाठक हुन सक्छन् नि त हुन्छन् हामीले सम्बन्धित कसलाई लक्षित गरेर लेख्ने हो त लेख्ने लेख्नु छ निम्न वर्गको लागि अशिक्षित शोषित पीडित उत्पीडितहरूको लागि उनीहरूको पक्षमा लेख्नु छ तर उनीहरूले नै नबुझ्ने भाषामा लेखेर हुँदैन हामीले लेखेका कविताहरू धेरै मान्छेसम्म पुग्नलाई धेरै पाठकसम्म पुग्नलाई सरलतातिर जानुपर्छ कम्युनिस्ट टाइपको कविता हुने भयो अर्को चाहिँ गैर कम्युनिस्ट टाइपको कविता हुने भयो त्यसो भन्न सक्छ त्यसो चाहिँ नभनौँ विचार <laughs> भनेको विचार भनेको कुनै पनि त्यो कविले प्रस्तुत गरेको एउटा दृष्टिकोण एउटा धारणा कुनै पनि वस्तुलाई विषयलाई हेर्ने उसको दृष्टिकोण चाहिँ विचार हो र त्यो विचार बिना त कविता बन्दै बन्दैन र विचारलाई हामीले कहाँ पुर्याउने त त्यो विचारको लक्षित समूह कुन हो कुन ठाउँसम्म हामीले पुर्याउन चाहेको हो त्यो विचार भन्ने कुरा बुझेर त्यसका लागि भाषा निर्धारण गर्नु आवश्यक छ एउटा लयको सुनाएँ मैले एउटा शास्त्रीय बहरको सुनाएँ र अब एउटा लयको यो चाहिँ सवाई लयमा छोरो दुख छाती साँझ ढलेपछि यो गजल सुनाउने व्यक्ति चाहिँ विदेशमा छ एक दुख्छ छाती साझ ढले पछि हुन्न भर आफै माथि साँझ ढलेपछि रहरको बिस्कु न त्यो गर्थ्यौ उल्टै पल्ट रहरको बिस्कु न त्यो गर्थ्यौ उल्टै पल्ट समझना का खत साथी साझी सपनी म घरी घरी ओछ जिस क्या सपनी मां घरी घरी आउँछिन् जिस्क्याउन नआएकै हुन्थ्यो जाति साँझ ढलेपछि हुन्न भर आफै माथि साँझ ढले पछि भरि दोबा टोमा आखा बिछाएर दिना भरि दोबा टोमा आँखा बिछाएर जल तेल बाती साँझ ढलेपछि हुन्न भर आफै माथि साझ ढले पछि बोल्छ मोटु अतिले किन एकान्तमा पुल्छ मोटु अतिले किन एकान्तमा एकलोपन बन्छ घाती सझ ढले पछि हुन्न भर आफै माथि साझ ढले अब यो नेपाली बजारमा गजलमाथिको विवाद भनेको चाहिँ व्यक्ति व्यक्ति बोलिदिएर विवाद हो जस्तो मलाई लाग्छ र कुनै पनि त्यो संस्थाको आधिकारिक धारणालाई चाहिँ यो हो हाम्रो भनेर प्रश्न भन्दैदेखि सम्भवतः यो विवादहरू कम हुन्थ्यो होला मैले तपाईँलाई एकछिनको लागि तपाईँलाई अनाम मण्डलीको एउटा आधिकारिक व्यक्तित्वको रूपमा तपाईँले बोल्नु पर्यो भने हजुर शास्त्रीयताको विषयमा अनाम मण्डली के के चिजलाई चाहिँ हामी मान्छौँ र के के चिज चाहिँ नेपाली माटो सुहाउँदो हामीले यो परिवर्तन गर्न सक्छौँ भन्ने लाग्छ सर अहिलेको यो विवादको सन्दर्भलाई जोडेर मात्रै नभएर अनाम मण्डलीको स्थापना कालदेखि नै एउटा स्पष्ट धारणा छ नेपाली गजलको सन्दर्भमा त्यो के हो भने गजल गेय विधा हो यो शास्त्रीय विधा हो यसको शास्त्र अनुसार यो बहरमा लेखिन्छ सकेसम्म सकिन्छ भने बहरमा लेख्दा राम्रो हो बहरमा लेख्न सकिँदैन अप्ठ्यारो हुन्छ भनेदेखि छन्द जाने छ भने छन्दमै लेख्दा पनि राम्रो अब यी दुइटै चिज थाहा छैन अब गढ पनि थाहा छैन रुक्न पनि थाहा छैन हामी यो छन्द अथवा बहरमा लेख्दैनौँ तर गजल लेख्छौँ भन्ने हो भने लोकलय छन् हाम्रा हाम्रा मुनामदनमा प्रयोग भएको झ्याउरे लय भयो अहिले अघि भर्खर मैले सुनाएको सवाई लय जुन छ त्यो लय भयो अघि मैले भने हात पारेको लयमा हुनसक्छ सेलोको लयमा हुनसक्छ देउडाको लयमा हुनसक्छ होइन हाम्रा लोक जीवनसँग सम्बन्धित ती लोक लोकलयहरूमा लेख्न सकियो अर्को विकल्प त्यसरी किनभने ती हाम्रा लय हुन् हाम्रा लयलाई हामीले लय मानेनौँ भने कसले मानिदिन्छ एउटा उच्चारणगत आधारमा उच्चार्य सममात्रालाई प्रयोग गर्न सक्ने एउटा हाम्रो उच्चारण आफ्नो प्रकारको छ हाम्रो भाषा आफ्नो प्रकारको छ हाम्रो भाषाको उच्चारणगत वैशिष्ट्यलाई हेरेर हामीले उच्चारणगत सममात्रालाई प्रयोग गर्न सक्ने एउटा कुरा भयो अर्को कुरो हाम्रो लोक जीवनमा प्रचलित लयहरूलाई हामीले गजलमा प्रयोग गर्न सकिने कुरो भयो यो दुईवटा कुरोलाई नेपाली गजलको लयको रूपमा अनामण्डलीले स्थापना कालदेखि नै वकालत गर्दै आएको सचेतना शीर्षकमा छ यो चाहिँ शार्दुला विक्रेडित छन्दमा छ कविताको शीर्षक सचेतना उस्तै छौ परिवेश दुःख सुखका उस्तै छ पीडा भन्यो ठुलो दाई बनी महर्दछु सबै साझा समस्या भन्यो देउ साथमा जोडछु जोड्छु हात अघिको उस्तै कहानी भन्यो तिम्रो होइन बग्छ बग्दछ सदा पानी जवानी भन्यो फुर्क्यायो अनि मख भई सब कुरा मान्दै अति नाच्दै हात ठटाउदै सदनमा हास्यौ हौ कति आफ्नो आँग कन्याउँदा कति उड्यो छारो भुल्यौ के भनौ रोपी वृक्ष विकारका स्वजनमा मैलो घस्यो के भनो खेल आपसको विवाद छलले, चिप्लो कुराले घस्यो हम्रो पीठ बाट उसले भाला छुराले धस्यो बाध्युप छ जलमा हाँसे बस्ने उता आखा चिम्मगरी निदाई रहने नेत्री पायो यता नक्सा मात्र हुँदैन देश जनता माटो त्यसै बिर्सियौ काली सुम्पिदियौ मुहान नदको खैलिम्पिया बिर्सियौ तिम्रा छन् कति दोष कृत्य जगमा हेर्दै गरौंला पछि तिम्रै साधयो मुलुकको फिर्ता गरौला भनी पुर्खाका पदचाप मेट्न कसरी सक्छौ र बाँच्छौ अब सुस्ताको लिपुले कको बदनमा कुल्चिन्छ तिम्रो माथ कदापि झुक्न नदिनु झुक्दा स्वयं झुक्छु म भन्दै अश्रु बगा उँदैछ धरती रोकिन्छ के धडकना होलान लाख विचार फनी बाझुन् नक राखुन तर्क वितर्क सहितमा लड्दै र भिड दै, दै सब माटोको जब प्रश्न उठ्छ घरका जागुन सबै बन्ध माटोको जब प्रश्न उठ्छ घरका जागुन सबै त्यागी छुद्र विकारका पथ नयाँ बाटो समातुन अब त्यागी छुद्र विकारका पथ नयाँ बाटो अब सरले के भन्ने गर्नुभएको छ भने कविता भाषाभित्रको भाषा हो भन्ने गर्नुभएको छ हजुर जब कविता भाषाभित्रको भाषा हो भनेदेखि त यो सामान्य भाषा बोल्ने लोकले कसरी बुझ्छन् कविताको आफ्नो भाषा छ हामीले सामान्य अभिव्यक्तिलाई सामान्य कथ्यलाई जसरी प्रस्तुत गर्छौँ त्यसलाई अलिकति घुमाएर अलिकति लक्षण सहित प्रस्तुत गरेपछि त्यो कविता बन्छ तर त्यो घुमाउने कुरा पनि सामान्य पाठकले सामान्य श्रोताले उनीहरूले पनि बुझ्ने गरेर त्यसलाई प्रयोग गर्न सकिन्छ भन्ने सन्दर्भमा त्यो मैले मेरो लेखमा लेखेको थिएँ कविता भाषाभित्रको भाषा हो कविताले आफ्नो भाषा आफै निर्माण गर्दछ प्रचलन त्यही नै छ अरू साहित्यका अरू विधाहरूभन्दा कविताको भाषा पृथक हुन्छ नै त्यसमा अघि सरले नै भनिहाल्नुभयो अङ्ग्रेजीमा पोइट्रिक लाइसेन्स भनेर चाहिँ भनिन्छ चा भन्ने कुरो कवितामा आफ्नो शैली हुन्छ आफ्नो ढङ्ग हुन्छ कथनको आफ्नो तरिका हुन्छ यसमा चाहिँ अब प्रयोग गर्दाखेरि जस्तो हामीले कर्ता कर्म पूरक क्रिया जसरी तथ्यमा चाहिँ प्रयोग गर्छौँ त्यसरी नै सर प्रयोग गर्दै गयौँ भनेदेखि त्यो कविताको भाषा बन्दैन त्यसको पदक्रम विशिष्ट खालको हुन्छ त्यो सन्दर्भमा भाषा प्रयोगको सन्दर्भमा त्यसले धारण गर्ने विशिष्ट स्वरूपलाई सङ्केत गरेको विशिष्ट स्वरूपमा प्रस्तुत गरेर पनि जस्तो लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो माधव भेमराले लेख्नुभयो होइन अब यसमा चाहिँ मलाई मेरै पाखा पखेरो रमाइलो लाग्दछ आशय त यही त हो त होइन र त्यसले शब्दलाई उल्टो पाल्टो पारेर त्यो भाषाभित्र अर्को भाषा बनाइएको त हो भाषामा विचलन जति धेरै विचलन भयो कविता त्यति सुन्दर भाषाको निस्किन्छ यही भन्नु बुझ्नुभयो त्यो पनि कलात्मक रूपमा गर्नु पर्यो हामी भाषामा जब विचलन गर्छौँ भने त्यसले त व्याकरणमा पनि थोरै विचलन ल्याइदिएला नि त सर प्रयोगमा शब्दको स्वरूपमा त्यसको चाहिँ नि वर्ण विन्यास अथवा त्यसको चाहिँ नि प्रस्तुतिमा विचलन ल्याउने होइन प्रस्तुति त्यो शब्दको स्वरूपमा चाहिँ लेखेको सट्टा कथ्य स्वरूपलाई प्रयोग गर्न पाइयो तर त्यसको चाहिँ नि शब्दहरूको रखाइ रखाइक्रमलाई विशिष्ट आलङ्कारिक पदक्रम बनाउने क्रममा रखाइ क्रमलाई चाहिँ मिलाउन सकियो शब्द सृजनाको अलि अन्तिम अन्तिम समयतिर पनि आइसकेका छौँ एउटा फेरि गजल सुनाउँ सर हजुर म एउटा यो पनि शृङ्गारिक नै गजल हो यसलाई मैले मुक्त लय अघि मैले जुन लयको चारवटा प्रकार बताउँदाखेरि पहिलो प्रकार जुन बताएको थिएँ उच्चारणगतसम्म मात्र शैलेन्द्र सिगदेल सरले सङ्गीत पनि गर्नुभएको छ बाटो नरोी हतारमा छु आज बाटो नरोक नरोकी हतारमा छु आज हुँदैछ प्रेम वर्षा असारमा छु आज बाटो नरोक नरोकी हतारमा छु आज ओछ्याई मलाई ओछ्याई दूर आँखा कुर्दै होलिन् मलाई लिएर के के लिएर जाउँ के के बजारमा छु आज हुँदैछ प्रेम वर्षा असारमा छु आज बढ्दैछ सास उस्तै हुँदैछ दिल बेग्र बढ्दैछ सास उस्तै हुँदैछ दिल बेग्र खोलु कि भाव सारा दोधारमा छु आज बाटो नरोक सङ्गी हतारमा छु आज हुँदैछ प्रेम वर्षा असारमा छु आज थामिन्न ढुकढुकियो उनको नजर नपाई थामिन्न ढुकढुकियो उनको नजर नपाई चालु कि रोकु पाऊ फेरि सुन्नु होला सर थामिन्न ढुकढुकियो उनको नजर नपाई चालु कि रोकु पाऊ सङ्घारमा छुआ हुँदैछ प्रेम वर्षा असारमा छु आज हेरेर जिन्दीका हिसाब चुस्त राखौँ हेरेर जिन्दगीका हिसाब चुस्त राखौँ झुप्रो भए नि सिङ्गो छु आज बाटो नरो कसङ्गी हतार माछुआ हुँदै छ प्रेम वर्षा असारमा छु आज सम्भवतः आजको कार्यक्रमलाई हामीले यो अन्तिम गजलको रूपमा लिएका छौँ म अब एउटा अन्तिम प्रश्न राख्छु सर सरले चाहे गजल होस् या कविता मूलत अझ बढी गरेर धेरै जसो शास्त्रीयतामा आधारित भएर लेखिरहनु भएको छ हजुर हजुर भन्ने के गर्छन् भने शास्त्रीयता एउटा गणित हो गणितले कहिले पनि भावलाई जति स्वतन्त्र हुन्छ त्यति प्रष्ट पार्न सक्दैन तपाईँ चाहिँ के उपाय लगाउनुहुन्छ जहाँ भावलाई विचारलाई प्रदान गर्न सकियोस् लेख्ने भनेर धेरै सङ्ख्या थुपार्नको लागि लेखिरहने चाहिँ गर्दिन मेरो एउटा कविता मैले लेखिसकेपछि त्यसलाई बारम्बार परिष्कार गरिराखेको हुन्छु अनि जब चाहिँ आफूलाई चित्त बुझ्छ अनि मात्र त्यसलाई सार्वजनिक गर्छु अनि त्यो भएपछि म आफ्ना कवितामा अभिव्यक्त भएको छु जस्तो लाग्छ मलाई मैले छन्दमै लेख्दा पनि गजलमा पनि मैले बहरमा लेखे पनि मैले मा सूत्र मात्रै लेखेको छैन मैले अघि बहरको गजल नै सुनाएँ सरलाई त्यो सूत्र मात्रै लेखिएको बहर मात्रै लेखिएको गजल होइन ले ले नि त त्यो मैले कविता लेख्दाखेरि पनि मैले त्यसमा चाहिँ छन्द मात्रै मिलाएर लेख्नको लागि चाहिँ म लेख्दिनँ म केही दिनुपर्छ विचार आउनुपर्छ कला आउनुपर्छ त्यसमा चाहिँ नि आफू अभिव्यक्त हुन सक्नुपर्छ भन्ने लाग्छ मलाई त्यसैले बारम्बार परिमार्जन परिष्कार गरिरहन्छु र यो लेखन कला हो र साथमा साधना पनि हो गहकिला विचारहरू अब हामी आजको कार्यक्रमको लागि एउटा कविता सुन्छौँ सर अन्तिम कविता सर त्यो चितवनमा चेपाङ बस्ती जले पछाडि त्यसले अलिकति भित्रैदेखि दुःख लाग्यो यो कविता लेखेका थिए मैले योगको जालो कविताको शीर्षक आगो घर पुल छ सत्ता झोसे र आगो घर पुल छ सत्ता बुझदै छ न्यायालय भत्ता चिमले राखा जब शक्ति चल्छ चिमले राखा जब शक्ति चल्छ सन्त्रा सबड दो छ न्याय ढल्छ पिएर आगो जल पोख्छ कल्ले खेतका उसैको बलजोक्छ कल्ले बिर्सन्छ आफ्नो जब मूल मुलथान फुत्किन्छ सिङ्गो युगको कमान कुल्चेर निर्धा सपना निमोठदै थिचेर आस्था मुटुमा चिमोट्दै समृद्धि फलने ने बट वृक्ष कस्तो समृद्धि फलने ने बट वृक्ष कस्तो भुआ उड़े झै छक पास जस युवा लघारी परदेश पोस छ उन्मत तभै सा खो छ उ फाट कालो उ्र छ कैले नभ फाट छ कालो देखिन्छ आँखा भरि नित्य जालो मर्दै छ आशा अझ लोकतन्त्र खुनेर घाँटी छ भन्यो स्वतन्त्र वर्षेर आँखा सपना बिलायो रुँदै छ आत्मा सरकार लाग्यो गोली निलेका उर बाहु हाम्रा तिमी हिँडेका पथ आङ हाम्रा गोली निलेका उर बाहु हाम्रा तिमी हिँडेका पथ आङ हाम्रा हौ शक्ति हामी झोपडी कटेरो हौ शक्ति हामी झोपडी कटेरो उधर सक्ने जगको अँधेरो थियौ कतै भित्र र योजनामा मान्छे बनी बाँच्नु छ कल्पनामा पोलेर आफ्नो गुण भोज खाँदा लेर आफ्नो गुण भोज ख जाँदै न जाडो पुस जाँदा लिस्नो बनायो उधिने र हाड लौरो भुल्यो पारी पुगेर आज पोतेर कालो मनभित्र बाज पोतेर कालो मनभित्र बाज चल्दै न यस्तो असुरी नि चल्दै न यस्तो असुरी नि जाने बेलाको सुन्दर कविता सरले चारवटा गजल चारवटा कविता हामीलाई like, कविता सुनाउनु भयो शक्तिशाली कविताहरू सुन्दर गजलहरू सुनाउनु भयो आफ्ना गहन विचारहरू राख्नुभयो सरलाई धेरै धेरै धन्यवाद शब्द सृजना आजलाई यति नै तपाईँको सृजनात्मक सल्लाह सुझाव प्रतिक्रियाको अपेक्षामा छु हाम्रो इमेल अक्षर डट शब्द एट द रेट जिमेल डट कमेस एट एस एच जिमेल डट कम, कम, कम। तपाईँको यो साथ पाही रहूं। नमस्कार